स्वालो हाई नमस्ते सबैजनालाई, तपाईँहरू कस्तो हुनुहुन्छ? हेलो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। वेलकम ब्याक टु माई च्यानल। सो आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा नजान्छौँ साधन श्रेष्ठको बारेमा। सो तपाईँहरूले उहाँलाई फलो गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, उहाँले चाहिँ मोस्ट अफ द टाइम चाहिँ रियाक्सन भिडियोहरू नै बनाउनुहुन्छ। बेला बेलामा उहाँले ब्लग्सहरू पनि अपलोड गर्नुहुन्छ, अनि रिसेन्टले चाहिँ उहाँले ओमेगल भिडियोहरू पनि अपलोड गर्न थाल्नु भएको छ। बट मोस्ट अफ द टाइम चाहिँ उहाँले रियाक्सन भिडियो नै बनाउनुहुन्छ। तपाईँहरूलाई थाहा नै होला उहाँको लाफको, उहाँको हाँसोको चाहिँ कतिको चर्चा छ भनेर। लाइक धेरै जस्तो मान्छे त उहाँको हाँसोको नै फ्यान हुनुहुन्छ, बट देयर आर सम पिपल जसले चाहिँ उहाँलाई भन्नुहुन्छ कि उहाँको चाहिँ फेक लाफ हो भनेर। सो यसैको बारेमा कुरा गरे, उहाँले आफ्नो रिसेन्ट इन्टरभ्यूमा यो भन्नुभएको छ। यसो हो कि दाइ, होइन मलाई जस्तै अब भन्छ, मलाई युट्युबमा कमेन्ट पनि आउँछ फेक लाफ हाँसी अर्का भिडियोमा, मलाई उनीहरू कुरा सुन्यो भने मेरो घरमा खाना त पाक्दैन नि त, होइन हो कि? भनौँ न ल, होला अरे मैले फेक लाफ हाँसेँ अरे, ल हुन्छ नि मैले जबरजस्ती हाँसेँ अरे, एउटा भिडियो चल्ला दुइटा भिडियो चल्ला, तर कन्सिस्टेन्टली मैले अहिलेसम्म 170-160 भिडियो बनाइसकेँ। 160 भिडियोमा त मान्छेले मन पराएर हन्ड्रेड के पढाइदिँदैन होला नि त, होइन? मैले घमण्ड गरेर भनेको नि मान्छेले मन पराउनु भयो नि त। सो मलाई यत्रोजना मन पराउने मान्छे अनि 3-4 भन्दा त मलाई खासै फरक पर्दैन नि त, होइन? अब साजन श्रेष्ठको कुरा आउँदैछ भने, सो रिसेन्टली चाहिँ उहाँ रुमाङ किचनमा जानुभएको छ। रुमाङ भ्लगले भनेको अनुसार चाहिँ उहाँहरूले चाहिँ एउटा मुकबाङ भिडियो बनाउँदै हुनुहुन्छ अरे। एन्ड आइएम नसर उहाँहरूको त्यो भिडियो चाहिँ कसको च्यानलमा आउँछ, जसको च्यानलमा आयो भने यदि उहाँहरूको बिचमा केही इम्पोर्टेन्ट कुरा भयो भने तपाईँहरूलाई म इन्फर्म गरिहाल्नेछु। एन्ड अब नै सब्जेक्टको बारेमा कुरा गरौँ। सो हामी सबैजनालाई थाहा नै भएको कुरा हो कि भिटेन चाहिँ आफ्नो सङ्गले गर्दा चाहिँ जेल पर्नु भएको छ। एन्ड इभन धेरैजनाले भन्नुहुन्छ कि भिटेनले मात्र नभइकन अरू अरू ऱ्यापर्सहरूले पनि आफ्नो सङ्गमा छाडापन देखाएर रफ शब्दहरू बोलेर चाहिँ समाजलाई चाहिँ नराम्रो वेमा चाहिँ इन्फ्लुएन्स गर्दै हुनुहुन्छ भनेर। बट सबैजना ऱ्यापर्सहरूले चाहिँ आफ्नो सङ्गमा चाहिँ रफ शब्दहरू युज गर्नु हुँदैन। एन्ड वान अफ डेमा चाहिँ पर्नुहुन्छ भालेन। एन्ड रिसेन्टली उहाँ चाहिँ ढमलाको हमालामा जानुभएको थियो, जहाँ उहाँहरूले यो टपिकलाई लिएर पनि कुरा गर्नुभएको थियो। एन्ड इभन उहाँहरूले भिटेनलाई पनि मेन्सन गर्नुभएको थियो। सो तपाईँ आफू सुन्न सक्नुहुनेछ उहाँले यो टपिकलाई लिएर के भन्नुभएको छ। त्यसो ऱ्याप गीतले समाजमा विकृति ल्यायो, विसङ्गति ल्याए भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? ऱ्याप गीतले विसङ्गति ल्याएको होइन, विसङ्गति थियो र त्यो विसङ्गतिको बारेमा चाहिँ बोलिदिएको हो क्या। यो समाज चाहिँ एकदमै सभ्य समाज, एकदमै भनौँ न एकदमै चेतनशील समाज, एकदमै विवेकशील समाज भएको भए त्यो कुरा त कसैले उठाउँदैन थियो होला नि त। यो समाजमा के छ विकृति, के नराम्रो भइरहेको छ, त्यो विषयमा चाहिँ बोलिरहेको हो नि त। तर गीत गाएकै भरमा, गीत आएकै भरमा हामी कहाँ थुनाउ पनि पऱ्यो नि त कलाकारहरू। गलत चिज हो त्यो, एकदमै गलत चिज हो। गीत गाएकै भरमा, जस्तै फिल्म खेलेकै भरमा, पत्रकारिता गरेकै भरमा कसैलाई जेल हालिदिनु चाहिँ एकदमै गलत कुरा हुन्छ क्या। जस्तै तपाईँले, त्यो त कला हो नि त, उसले त्यो विषयमा बोल्यो, आफ्नो कला उसले प्रस्तुत गर्न पाउनु पाउनुपर्छ उसको एउटा विधा हो, सबैको एउटा विधा हुन्छ। जस्तो तपाईँको आफ्नै विधा छ, मेरो आफ्नै विधा छ, अब साकारको आफ्नै विधा होला, होइन? भिटेनको अर्कै होला, लाउरेको अर्कै होला, मेरो अर्कै होला, होइन? सबैको एउटा आफ्नो रोजाइ हुन्छ नि, म के विषयमा लेखौँ, मैले कस्तो शब्द चयन गरौँ भन्ने त त्यो मेरो कुरा हो नि। होइन, भने शब्दको बारेमा कुरा आरम्भ। सो रिसेन्टली अनाना सोले एउटा भिडियो अपलोड गर्नुभएको थियो बाई टाइटल वाइ पिपुल हेट मरेसी भन्दै। एन्ड आइएम नट स्योर तपाईँहरूको ठाउँमा पनि स्टिल उहाँहरूलाई हेपेर बोल्ने, उहाँहरूलाई धोती भन्ने जिस्काउने गर्नुहुन्छ कि नै। होप गर्छु कि तपाईँहरूको ठाउँमा चाहिँ त्यस्तो छैन होला। एन्ड यही भिडियोको लास्टमा अनाना सोले त्यो मान्छेहरूलाई मेसेज दिनुभएको छ जसले चाहिँ त्यस्तो खालको बिहेभ गर्नुहुन्छ। सो तपाईँहरू आफू सुन्न सक्नुहुनेछ। मेसेज टु द पिपल हु सेज धोती, हु थिंक्स धोती भनेर कुल होइयो अथवा भाइ शेरवाला फिलिङ आयो, जसलाई धोती भन्नुहुन्छ तपाईँले कलेजमा, यी बिचाराले तपाईँको के बिगाडेछन्? तपाईँको कक्षामा सँगै बस्ने भेले विद्यार्थी जो छ, अथवा तपाईँसँगै काम गर्ने भेले कर्मचारी जो छ, त्यसलाई हेर्दै, त्यसको दाढी भएको त्यो गाला हेर्दै तपाईँलाई रिस उठ्छ, चटकन लगाउँ जस्तो हुन्छ हुन्छ, के पाउनुहुन्छ त्यो रिसाएर? ल भनिदिनु, त्यो रिस देखाएर कि कलेज तपाईँको नाममा हुन्छ कि काठमाडौँ तपाईँको नाममा हुनेवाला छ? 5 सेकेन्डलाई भिजुअलाइज गर्नु, जब तपाईँ बिहार जानुहुन्छ अथवा इन्डिया जानुहुन्छ र तपाईँलाई कसैले भाइ नेपाली भनेर हेप्छ, कोही इन्डियनले नेपाली भनेर हेप्छ, त्यतिखेर जब तपाईँले फोन गरेर तपाईँको मम ड्याडलाई भन्नुहुन्छ, मम्मी हेर्नु न यहाँ त मलाई इन्डियनहरूले कस्तो हेप्यो जस्ट बिकज म नेपाली हो, त्यतिखेर तपाईँको मम ड्याडलाई कस्तो फिल हो? तपाईँ मम्मीलाई फोन गर्नुभयो, तपाईँको मम्मीलाई कस्तो फिल हुन्छ? अरे यार मेरो छोरालाई यस्तो भनिरहेछन्, मन रुन्छ बिचरा आमाको, बस त्यहीवाला फिलिङ, त्यो त्यो बिचरा त्यो त्यो दाढी भएको बिग्रेको कालो, त्यो बोल्न नसक्ने, नेपाली बोल्न नआउने त्यो बिचरालाई हेरेर भिजुलाइज गर्नु होला। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा आरम्भ। सो फाइनली 14 पिक्स नथिङ इज इम्पोसिबल नेटफ्लिक्समा आउट भइसकेको छ। एन्ड यसैको रिगार्डिङ निम्स दाइले के भन्नुभएको छ तपाईँहरू आफू सुन्न सक्नुहुनेछ। फाइनली 14 पिक्स नथिङ इज इम्पोसिबल इज आउट वर्ल्ड वाइड टुडे, डजन्ट म्याटर विच कन्ट्री यु आर इन, यु क्यान वाच दिस मुभी। And I'm telling you guys, if you can even take 10% away from this film,
It's gonna change your whole life. We had really good feedback from this, and I cannot wait to hear what you say about this movie. सोरी र बारेसँग पनि नेटफ्लिक्स एकाउन्ट छ भने गएर एकचोटि चेक गर्नु होला, एकचोटि गएर हेर्नु होला. एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ विवेक छेत्रीको बारेमा. सो उहाँले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो बाई टाइटल द हिस्टोरी अफ नेपाली युट्युब, जहाँ चाहिँ उहाँले पहिलादेखि अहिलेसम्मको ब्लगर, मोटो ब्लगर, स्ट्रिमर, कमेडियन, रोस्टरहरू सबैलाई इन्क्लुड गरेर उहाँहरूको बारेमा चाहिँ हल्का फुल्का इन्फर्मेसन दिनुभएको छ. लाइक उहाँहरूले कहिले स्टार्ट गर्नुभयो, उहाँहरूको फर्स्ट भिडियोको बारेमा, उहाँहरूले चाहिँ कस्तो खालको भिडियो बनाउनुहुन्थ्यो यताउता. सोरी र उहाँलाई उहाँको त्यो भिडियो हेर्न मन लागेको छ भने लिङ्क तल हुनेवाला छ, रबाट गएर हेर्न सक्नुहुनेछ. एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर सुरुमा अस्टिको भिडियोमा भनेको ठिकै सिसान बानिया चाहिँ अबदेखि चाहिँ युट्युबमा ब्याक आउँदै हुनुहुन्छ भनेर. एन्ड रिसेन्टली उहाँले आफ्नो ब्लग अपलोड गर्ने टाइम पनि भनिदिनु भएको छ, जुन चाहिँ हुनेवाला छ मन्डे 7 PM. एन्ड त्यसै गरी 5:55 पनि नयाँ म्युजिक भिडियो आइसकेको छ, सूर्यवालासम्म हेर्नु भएको छैन भने यसको लिङ्क पनि तल हुनेवाला छ, रबर ट्याङ्कर हेर्न सक्नुहुनेछ. ओके, आजको लागि यति नै थियो. एन्ड बिग साउट टु अनिस आचार्य, सिद्धु भाइ अफिसियल, प्रवीण नेपाल, अलिस गुरुङ एन्ड कोटो आमा सुकी फर कमेन्टिङ अन माई भिडियो. एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो. आई होप तपाईँलाई मेरो आजको भिडियो मन पर्यो होला. यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला. एन्ड अर्को मेन कुरा चाहिँ, तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो 41st time हेरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउनेछु युट्युब कमेडी बिना सोसियल मिडिया तापुङको बारेमा. अर्को भिडियोमा फेरि भेटौँला, त्यसलाई तपाईँ राम्रोसँग बस्नुहोस्, म राम्रोसँग बस्छु. लभ यु अल, किप स्माइलिङ.